कोटेसन माग गरेर कोटेसन आएको भनेको लाखौँ रुपियाँको कोटेसन आएको जस्तो छ। यो के हो? यो स्नातक हो तपाईँको शैक्षिक हो। स्नातक शैक्षिक योग्यता भएको व्यक्ति माध्यमिक विद्यालय सञ्चालन भएको स्कुलको प्रधानाध्यापक तपाईँ कसरी बन्नुभयो? कुन नियम, कुन ऐन, कुन कानुनमा टेकेर बन्नुभयो? अचम्म लाग्ने कुरा भयो यो। त्यति बेला विद्यालयको खासमा मापदण्ड अनुसार अथवा अन्य योग्यता अनुसार चाहिँ प्रधानाध्यापक हुनुपर्ने तपाईँ हो, यो भन्न खोज्नु भएको यतातिर सङ्केत गर्नु। निसन्देह हो, निसन्देह हो, निसन्देह हो। मैले मतलब भन्दा पनि विद्यालयको खाँचोको लागि यो काम गरिरहेको अवस्था हो। के खाँचो छ, कस्तो? सुन्न त पऱ्यो त कुरा, होइन कुरा गर्नु होला पछि। आँसो लाग्यो सर, रोक्न सकिनँ, माफ गर्नु होला। ठिक छ, तपाईँले चाहिँ अवकाश प्राप्त गर्नुभयो, तर तपाईँ त पढाइरहनु भएको छ यहाँ। सरको उमेर कति भयो? मेरो उमेर अहिले 44। अब आयोगको नियमावलीको परिच्छेद 3 नियम 10 अनुसार 40 वर्ष कटेको व्यक्ति तपाईँले यहाँ कुनै पनि हालतमा काम गर्न पाउनुहुन्न। मलाई थाहा थियो सर, तैपनि अब कति वर्ष हुनुभयो हजुर? 47 हुनुभयो। यो त माग गर्ने निर्णय भयो कि कोटेसन माग गर्ने निर्णय गर्यो विद्यालय व्यवस्थापन समितिले? कोटेसन माग चाहिँ कहाँ भयो? हामीले माग हजुर, मैले त हामीले यहाँ कम्प्युटर सबै कम्प्युटर घुमिदिएको हामीले। सार्वजनिक खरिदले त्यही भन्छ, अब यसमा थोरै प्रक्रियागत त्रुटिहरू भयो होला नि। हजारमा खरिद गर्ने, 1200 बेच्ने हजुर। व्यापार गर्ने ठाउँ हो सर विद्यालय? त्यो थाहा नभइकन, त्यो पत्ता नलाइकन कारोबार गर्न पाइन्छ सार्वजनिक कार्यालयले? त्यो त भएन। भयो सर, भयो कि भएन सर? रूपमा यो त्यो प्रक्रियागतमा भएन। नमिल्दा कुराहरू गऱ्यो भने चाहिँ अलि बाहेक भइन्छ, होइन? गाली गलोजहरू आउँछन्। अनि कसले चाहिँ काम ठगिरहेछ र उहाँलाई पढाउनु लाउनु पऱ्यो त्यो ती तिन पिरियड? अनि यो मैले आयले चाहिँ पढाएको मलाई जानकारी थिएन। हस् हस् हस्, मैले तपाईँको विद्यालयमा आएर केही नयाँ कुरा सरलाई जानकारी गराइरहेको छु। नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। के बोल्नु भयो? बोल्ने कुरै सकिए कि जस्तो लाग्दैछ। सरकारी स्कुलमा हुने गरेका व्यक्तिको विषयमा बोल्ने कुरै सकिएका हुन् कि जस्तो लाग्दैछ। कति बोल्ने, के बोल्ने, कि त डब ल्याउनु पर्यो। कार्यक्रम नियमित रूपमा हेर्दै आइरहनु भएको छ भने विभिन्न सरकारी स्कुलमा कस्ता कस्ता अनियमितता, व्यथिति, लापरवाही र मनपरी हुने गरेका छन् भन्ने विषयमा यहाँहरू जानकार नै हुनुहुन्छ। यही कार्यक्रममा हामीले सरकारी स्कुलमा हुने गरेका व्यथितिको विषयमा पटक पटक रिपोर्टिङ गरेका छौँ। पटक पटक सरकारी स्कुलमा हुने गरेका अनियमितताहरूको विषयमा चर्को आवाजमा चर्चा गरेका छौँ। आफू पनि कुनै बेला सरकारी स्कुलकै विद्यार्थी भएको नाताले सरकारी स्कुलको विषयमा त्यति धेरै नकारात्मक टिप्पणी गर्दा कता हो कता हो अलिकति असहज महसुस चाहिँ हुन्छ। यही कार्यक्रममा सरकारी स्कुलका विभिन्न व्यतिथिहरू पटक पटक प्रस्तुत गरिएको, पटक पटक चर्चा गरिएको हुनाले आज ती चर्चाहरूलाई, ती व्यतिथिहरूलाई, ती आवाजहरूलाई फेरि म दोहोऱ्याउन चाहन्न। सिधै विषयवस्तुमा प्रवेश गर्ने अनुमति चाहन्छु। पोखरा महानगरपालिका वडा नम्बर 29 भण्डाढिकमा रहेको जनप्रकाश माध्यमिक विद्यालयमा अनियमितता भयो, व्यथिति भयो, लापरवाही भयो भनेर त्यहाँका स्थानीयहरूले हामीलाई गोप्य रूपमा सूचना दिन्छन्। आफ्नो नाम, आफ्नो परिचय नबताउने, सार्वजनिक नगर्ने शर्तमा हामीलाई आएको गोप्य सूचनाको वास्तविकता के हो? विद्यालयमाथि लागेका आरोपहरूको वास्तविकता के हो? यसको वास्तविकता बुझ्नको लागि गण्डकी छड्केको टिम जनप्रकाश माध्यमिक विद्यालयमा पुग्दछ। विषयवस्तु प्रस्तुत गर्नुभन्दा अगाडि थुप्रै विद्यार्थीहरूको भविष्य उज्जवल बनाउने जिम्मेवारी काँधमा लिनुभएका आदरणीय सम्माननीय गुरुवर्गहरूलाई उच्च आदर व्यक्त गर्न चाहन्छु र आजको यो खास विषयवस्तु तपाईँ समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु।
जसमा जनप्रकाश माध्यमिक विद्यालयमा हामी आइपुगेका छौँ। जनप्रकाश माध्यमिक विद्यालयमा थुप्रै अनियमितताहरू भइरहेका छन्, थुप्रै खालका चलखेलहरू भइरहेका छन् भनेर जुन हामीलाई गोप्य रूपमा सूचना आएको छ, त्यस विषयमा गम्भीरतापूर्वक जवाफ लिनको लागि हामी यति बेला जनप्रकाश माध्यमिक विद्यालय पोखरा 29 भण्डारडिकमा आइपुगेका छौँ। विद्यार्थीको अध्ययन अध्यापनको क्रियाकलाप प्रभावित नहोस् भनेर हामीले यो विद्यालयको समय सकिसके पछाडि 4 बज्न लाग्दाखेरि करिब हामी यहाँनिर आएका छौँ। र म छलफललाई अब सुरु गर्ने अनुमति चाहन्छु। म यहाँलाई जानकारी गराउँ, हामीसँग जनप्रकाश माध्यमिक विद्यालयका प्रधानाध्यापक शेखरनाथ शर्मा पौडेल सर हुनुहुन्छ यतापट्टि, र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बाबुराम सुवेदी सर यतापट्टि हुनुहुन्छ, र विद्यालयका अन्य थुप्रै शिक्षकहरू र अन्य कर्मचारीहरू यति बेला यो विद्यालयको यो सभाकक्षमा हामी यति बेला यो छलफलमा जुटिरहेका छौँ। तपाईँ यस विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ? हजुर। कहिलेदेखि हुनुहुन्छ? 2073 साल चैत 23 गते भयो। तपाईँको शैक्षिक योग्यता कति हो? मेरो बिएससी बिएड। बिएससी बिएड हो, स्नातक हो तपाईँको शैक्षिक? हो हो। स्नातक शैक्षिक योग्यता भएको व्यक्ति माध्यमिक विद्यालय सञ्चालन भएको स्कुलको प्रधानाध्यापक तपाईँ कसरी बन्नुभयो? कुन नियम, कुन ऐन, कुन कानुनमा टेकेर बन्नुभयो? अचम्म लाग्ने कुरा भयो यो। त्यति बेला विद्यालयको बाध्यात्मक परिस्थिति थियो। के खालको बाध्यता थियो त्यस्तो तपाईँलाई नै प्रधानाध्यापक बनाउनु पर्ने जसको योग्यता नै पुगेको छैन? म भन्दा पहिला भएको पूर्व प्र शिवमणि भण्डारीजी हुनुहुन्थ्यो, उहाँले राजीनामा दिनुभयो र विद्यालयमा म त्यति बेला सहायक प्रधानाध्यापक थिएँ र मलाई जिम्मेवारी सहायक प्रधानाध्यापक, अब विद्यालयमा प्रधानाध्यापक नभएको अवस्थामा सहायक प्रहरले जिम्मेवारी लिने कुरा त्यो कुनै चाहिँ अप्ठ्यारो कुरो भएन र मैले 5-6 महिनासम्म मैले निमित्त प्रह भएर चाहिँ कार्यरत भएँ र यहाँ चाहिँ तपाईँ निर्विकल्प हुनुहुन्थ्यो होइन, तपाईँको विकल्प थिएन, जस्तो तपाईँ प्रधानाध्यापक हुनै पर्ने थियो चाहे तपाईँको शैक्षिक योग्यता पुगोस् अथवा नपुगोस् अथवा अरू टर्म्स कन्डिसनहरू तपाईँले फलो गरेको होस् अथवा नहोस्, अन्य मापदण्डहरू पनि तपाईँका पुरा भएका छैनन् भन्ने हामीसँग प्रमाणहरू पनि छन्। जस्तै तपाईँ स्थायी भएको कति समय भयो? मैले थाहै भएको चैतको 28 गतेबाट। कुन वर्षको? 60 सालको कि 70 सालको? 75 साल। 75 सालको भने भन्नाले केही समय मात्र भयो तपाईँ स्थायी? केही समय मात्रै। तपाईँले जस्तै भन्नुभएको थियो नि, म शिक्षा नियमावलीको परिच्छेद 9 67 नम्बरको नियमको 1 पढ्न गइरहेको छु। यसको शीर्षक छ प्रधानाध्यापक सम्बन्धी व्यवस्था। आधारभूत तहको कक्षा 5 सम्मको विद्यालय भए कम्तीमा 12 कक्षा वा 100 सरह उत्तीर्ण गरेको, आधारभूत तहको अन्य विद्यालय भए कम्तीमा स्नातक तह वा 100 सरह उत्तीर्ण गरेको र माध्यमिक तहको विद्यालय भए कम्तीमा स्नातकोत्तर तह वा 100 सरह उत्तीर्ण गरेको विद्यालयमा कम्तीमा 5 वर्ष स्थायी शिक्षकको रूपमा अनुभव भएको, कम्तीमा 5 वर्ष स्थायी शिक्षकको रूपमा अनुभव भएको। अरू पनि पढौँ कि? मैले यसलाई त भरिसकिन्छ होइन, बाध्यात्मक परिस्थितिमा मजाले नै बनाइएको हो होइन। सरले त त्यो त भन्नुभयो, तपाईँले चाहिँ तपाईँको अर्को मापदण्ड पनि पुगेको छैन भन्न भन्दाखेरि चाहिँ जस्तै भन्न भनेको भएर मैले यो अर्को मापदण्डको कुरा उठाएको। थ्याङ्क यू धन्यवाद। विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू हामीसँग हुनुहुन्छ। अध्यक्षज्यू, यो परिच्छेद नम्बर 9 यहाँलाई जानकारी छ, थाहा छ यहाँलाई? थाहा छ हजुर। तपाईँले सिफारिस गर्ने होला होइन, तपाईँले बनाउनु भएको होला उहाँलाई प्रधानाध्यापक, तपाईँको सिफारिसमा शिक्षा अधिकारीले बनाउनु भएको होला उहाँलाई प्रधानाध्यापक, तपाईँहरूको बिचको के कनेक्सन छ उहाँलाई नै प्रधानाध्यापक बनाउनु पर्ने? म व्यवस्थापन समितिमा आएको बल्ल एक अध्यक्षको रूपमा पदभार ग्रहण गरेको 1 महिना मात्रै भयो। 1 महिना मात्रै भयो? त्योभन्दा अगाडि को प्रधान को विद्यालय व्यवस्थापन समितिको अध्यक्ष? को व्यवस्थापन समितिमा मनोज गुरुङ भन्ने हुनुहुन्थ्यो। जस्तो अध्यक्षज्यू, अब तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको विद्यालयमा विद्यालयका प्रधानाध्यापकको नै शैक्षिक योग्यता पुगेको छैन र अन्य मापदण्डहरू पनि पुरा भएका छैनन्, यो त विद्यालय होला, यो नियमावली त त्यतिकै बनाएको होइन होला, राख्नलाई बनाएको होइन होला। अब त तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुभयो नि, यो पढ्नको लागि अथवा कोही केटाकेटीहरूलाई दिनको लागि त यो नियमावली बनाएको होइन होला, के गर्ने अध्यक्षज्यू? अब त्यसको बारेमा चाहिँ मैले कार्यभार सम्हालेको, अध्यक्षको कार्यभार सम्हालेको मलाई 1 महिना भएको छ, यसको बारेमा अब सोच विचार गर्ने, समितिको बैठक राख्ने, यी कुराहरू चाहिँ हुन्छन्। जस्तो कुनै विद्यालयमा स्थायी शिक्षक नभएको हकमा कार्यरत शिक्षकहरूमध्ये ज्येष्ठ शिक्षकलाई प्रधानाध्यापक नियुक्त गर्न विद्यालय व्यवस्थापन समितिले सिफारिस गर्न सक्नेछ भनेर यो व्यवस्था पनि गरेर छ। तपाईँ यहाँको ज्येष्ठ शिक्षक हो? ज्येष्ठ लगभग हो, म 26 वर्ष भयो। लगभग भन्ने कुरा त भएन, के हो हुन्छ कि हुन्न, लगभग भन्ने कुरा त सरपछिको मै होला ज्येष्ठ।
यहाँ अन्य शिक्षकहरू हुनुहुन्छ, उहाँ चाहिँ यहाँको ज्येष्ठ शिक्षक हो सर, त्यो तत्कालीन बेलाको, अब यहाँहरू लामो समय यो विद्यालयमा गुजार्नु भएको छ, कृपया मलाई सहयोग गरिदिनु भयो भने हजुर। अनुभवको वर्ष तरिकाले उहाँ चाहिँ सुरुबाट हो, 26 वर्ष होइन सर, 26-27 वर्ष भयो। तर अब यो योग्यताको हिसाबले र थाहै भएको हिसाबले गर्ने हो भनेदेखि होइन, कुन चाहिँ मापदण्ड लगाउने हो भन्ने कुरा चाहिँ ज्येष्ठ शिक्षक चाहिँ मैले हो म भन्दिनँ, किन भन्दा उहाँले डिप्लोमेटिक कुरा नगरौँ न सर, ठ्याक्कै भन्नुहोस् न, उहाँ ज्येष्ठ होइन, यो परिषदले त्यसो भन्न खोजेको ज्येष्ठ होइन, किन भन्दा म थाहै भएको आज 13 वर्ष लगभग भइसक्यो, उहाँ थाहै भएको भर्खर 1 वर्ष पनि पुगेको छैन भनेपछि म पनि माविमै थाहै हो, उहाँ पनि माविमै थाहै हुनुहुन्छ। खासमा मापदण्ड अनुसार अथवा अन्य योग्यता अनुसार चाहिँ प्रधान अध्यापक हुनुपर्ने तपाईँ हो यो भन्न खोज्नु भएको, यतातिर सङ्केत गर्नु, निसन्देह हो। यो प्रधान अध्यापकको विषय म यहीँनिर टुङ्ग्याउन चाहन्छु, किनभने यो विषय उठान भएको छ, म आजको दोस्रो विषयतर्फ लाग्न चाहन्छु। दोस्रो विषय भन्नाले जो विद्यालयलाई आरोपहरू लागेका छन् त्यस सन्दर्भमा महानगरपालिकाले 5 स्कुललाई यस आर्थिक वर्षमा आइटीको लागि भनेर चाहिँ कम्प्युटरहरू अथवा अन्य सामग्रीहरू आइटीसँग सम्बन्धित 18 लाख रुपियाँको बजेट पठाएको छ। ती 5 विद्यालय मध्येको एउटा विद्यालय यो जनप्रकाश माध्यमिक विद्यालय पनि हो सर, मैले ठिक भन्दैछु? एकदम ठिक हो। आइटीको लागि महानगरपालिकाबाट 18 लाख रुपियाँ आएको छ। अब त्यो 18 लाख रुपियाँ विद्यालयले खर्च गरिसक्यो कि गर्दैछ? लगभग सिद्धिने अवस्थामा छ होला, हामीले सामानहरू खरिद गरिसक्यौँ, वेरिङको तारको काम भएर सामान आफैले खरिद गर्नुभयो? हजुर, सामान आफैले खरिद गर्नुभयो 18 लाख, कोटेसन माग गरेर हामीले काठमाडौँबाट झिकाइयो। कोटेसन माग गर्नुभयो, काठमाडौँबाट झिकाउनु भयो कोटेसन माग गरेर, त्यो कोटेसन कहाँ छ सर? कोटेसन हाम्रो माइनेटमै छ होला। माइनेटमा त कोटेसन हुने कुरा भएन, माइनेटमा त निर्णय हुने भन्नाले फाइलमा छ होला, फाइलमा छ होला, होला कि छ सर? चाहे हेर्न पाइन्छ, छ, पक्का छ, कोटेसन छ। कतिजनाबाट माग गर्नुभएको थियो सर? तिनजनाबाट माग गर्नुभएको थियो, तिनजनाको कोटेसन हामी यहाँ देख्न सक्छौँ, त्यो कोटेसन म हेर्न चाहन्छु सर, कृपया मलाई देखाइदिनु होला। यो चाहिँ के हो सर? यो त्यही 18 लाखको यो हामीले विज्ञापन टेन्डर मागेको चाहिँ कोटेसनहरू हुने यिनीहरू यतिकै पठाउनु भयो? हजुर, यतिकै पठाउनु भयो? यो चाहिँ कुन ठाउँमा उहाँहरूले पठाउँदाखेरि यतिकै पठाउनु भयो? होइन, खुला थियो, काम पनि थियो नि, काम मन्दिर थियो हामीले खोलेको। यो त माग गर्ने निर्णय भयो कि कोटेसन माग गर्ने निर्णय गर्यो विद्यालय व्यवस्थापन समितिले, कोटेसन माग चाहिँ कहाँ भयो? हामीले माग, हजुर माग त हामीले यहाँ कम्प्युटर सबै कम्प्युटरमा घुम्दै हामीले, हामीलाई यो सामानहरू चाहिने हो, यो चाहिने सामानहरू तपाईँसँग छ कि छैन भन्यो, तपाईँको के के पर्छ कोटेसन माग गरियो, हामी कोटेसन त्यस्तो नै हुन्छ सर, सार्वजनिक खरिदेले त्यही भन्छ, सार्वजनिक खरिदेले त्यही भन्छ, कोटेसन माग गर्ने निर्णय गर्ने दसमिन यो एकैछिन प्रधानको, जस्तो विद्यालयले चाहिँ अब कोटेसन आह्वान गर्ने भनेर विद्यालय व्यवस्थापन समितिले गरेको निर्णय छ, मैले हेरेँ यो निर्णय छ, विद्यालय व्यवस्थापन समितिले कोटेसन आह्वान गर्ने भनेर निर्णय गरेछ सर, गरे हजुर। मेरो प्रश्न के मात्रै हो भने कोटेसन आह्वान गर्ने निर्णय बैठकले गर्यो, कोटेसन आह्वान गरेको खोइ कोटेसन यही हो, कोटेसन त खुल्ला रूपमा आह्वान गर्न परेन सर, कोटेसन चाहिँ तपाईँको लिन जाने हो र कोटेसन त खुल्ला रूपमा आह्वान गर्नु पऱ्यो नि, खुल्ला प्रतिस्पर्धा गराउनु पऱ्यो। अब यसमा थोरै प्रक्रियागत त्रुटिहरू भयो होला, यो सार्वजनिक खरिद ऐनको केही महत्त्वपूर्ण बुदाहरू छन् सरले अध्ययन गर्नुपर्ने, यसलाई चाहिँ सरले यो अध्ययन गर्नुहोला भनेर म सुझाव दिन चाहन्छु है, विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूलाई पनि, यो सार्वजनिक खरिद ऐन सबै होइन, केही मुख्य बुदाहरू छन् यसलाई चाहिँ अध्ययन गर्नुहोला सर, सरलाई मैले दिएँ यो चाहिँ, यो फ्रीमै दिएँ सर, मैले कम्प्युटर जानेको, मैले त कम्प्युटर सम्बन्धी केही नै ज्ञान छैन मलाई, मैले कुन सामान खरिद्दा म ठगिन्छु कि के हुँदैन मलाई जानुभएको थियो सर, को जानु सर? दुईजना हाम्रो प्रकाश पौडेल सर र हुमना सरले चाहिँ नि मैले सर कम्प्युटरको विज्ञ सरहरू आएर मलाई अलिकति बुझाइदिनुहोस् त, यो के रहेछ सर कम्प्युटरको? हजुर हजुर सर, तपाईँहरू चाहिँ पसलमा चाहिँ तपाईँहरूकोमा कम्प्युटर कतिमा पाइन्छ भन्दै जानुभयो तपाईँ? हजुर गइयो सर। कुन कुन कम्प्युटरमा जानुभयो, कुन कुन पसलमा जानु? जेनेक्समा, पाण्डेमा, अनि तपाईँको त्यो एक्सप्लोरमा, यसमा गइयो, यो रिक्वायरमेन्ट अन्तर्गतको कम्प्युटरहरू तपाईँले कति कतिमा दिनुहुन्छ, के छ कसो छ तपाईँहरूको भनेर त्यो अन्तर्गत कुरा पनि जानुभएको त्यतिमा हो नि? हजुर, लिना ट्रेडर्सलाई हामीले यहीँबाट सम्पर्क गरेका छौँ। ए सर, तपाईँले मलाई किन सम्पर्क गर्नु भएन? लिला ट्रेडलाई चाहिँ तपाईँले सम्पर्क गर्ने, काठमाडौँ पठाउने, मलाई चाहिँ किन सम्पर्क नगर्ने? मेरो कम्पनी छ यहाँ,
योभन्दा पहिलाका जस्तो स्रोत केन्द्रमा योभन्दा पहिलाका कम्प्युटरहरू पनि त्यही लिनाटेडसकै थ्रुबाट यही स्रोत केन्द्रको होल स्रोत केन्द्रहरूमा छ। त्यही कम्पनीले कम्प्युटर सप्लाई गरेको कारणले गर्दा आजको दिनसम्म ती कम्प्युटरहरूमा कुनै पनि समस्या नआएको कारणले गर्दाखेरि तपाईँले एक्सपर्ट यो प्रश्न तपाईँलाई मैले गर्ने होइन, तपाईँ पनि जानुभएको थियो एउटा एक्सपर्टको रूपमा, यो तपाईँ नै हुँदाखेरि भएको खरिद हो नि, यो तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदाखेरि भएको खरिद हो? एकदम कोटेसन माग गरेर कोटेसन आएको भनेको लाखौँ रुपियाँको कोटेसन आएको यस्तो छ, यो के हो? यो यो के हो सर? यो यस्तो हुन्छ कोटेसन? के लेख्या हो यो? यो के हो? यो कहाँ छ? यो स्ट्याम्प के छ यसको? यसले पानमा दर्ता छ कि छैन? भ्याटमा छ कि छैन? यो यो के चाहिँ चिज हो यो भन्नुहोस् त सर, यो यो के हो? यो सूचना कोटेसन माग गरिन्छ भने यो सूचना पनि प्रदान गरियो। अब मलाई प्रक्रिया नपुगेर गल्ती भएको भए म माफ चाहन्छु, र मैले मेरो खोल्तीबाट दुई रुपियाँ खर्च गरेर विद्यालयमा हिँडेको हुँला, मैले कतैबाट पनि एक रुपियाँ एक पैसा कतैबाट पनि मैले यो तपाईँले जुन अघि मलाई भनिराख्नु भयो हुन त यो भन्ने ठाउँ पनि भएर भन्नुभयो होला, यो कुरा मबाट बेमानी भएको छैन। ठिक छ, यसलाई फोटो खिचेर राख्नुहोस्। जसो भने विद्यालयले खरिद गरेको यी कम्प्युटरका विभिन्न सामग्रीहरू, आइटीसँग रिलेटेड विभिन्न सामग्रीहरू जो खरिद प्रक्रिया गलत छ भनेर हामीले आवाज उठाइरहेका छौँ। म अर्को विषय यहाँनिर प्रस्तुत गर्नको लागि चाहिँ म सायद यहाँ सम्बन्धित शिक्षक हुनुहुन्छ कि हुनुहुन्न, म उहाँसँग पहिला सुरुमा केही विषय बुझ्न चाहन्छु। शिव बास्तोला सर हुनुहुन्छ यहाँ? शिव बास्तोला सर, हजुर तपाईँ हो सर, म थोरै बुझौँ हजुरबाट। शिक्षक सेवा आयोगले जुन निर्णय गरेको थियो त्यो निर्णयबाट चाहिँ यहाँ गोल्डन ह्यान्डसेक लिएर फिर्ता हुनुभएको हो सर? अवकाश प्राप्त तपाईँ अवकाश प्राप्त गर्नुभयो, त्यसको लागि चाहिँ एउटा गोल्डन भनौँ न एउटा रकम लिएर तपाईँले चाहिँ अवकाश प्राप्त गर्नुभयो, तर तपाईँ त पढाइरहनु भएको छ यहाँ? अहिलेको अवस्थामा म सरकारी दरबन्दीको शिक्षक होइन छैन, तर विद्यालयको आवश्यकताले मलाई करारमा अथवा अस्थायी रूपमा नि स्थानीय स्रोतबाट तलब खाने गरी राखेको अवस्था हो सर। मैले नबुझेर छु। सरको उमेर कति भयो? मेरो उमेर अहिले 44। उमेरलाई त धेरै सोच्नै पर्दैन नि सर, तपाईँ 44 वर्ष हुनुभयो हो सर, म ठिक सुन्दैछु सर? 44 वर्ष। यो शिक्षक सेवा आयोगको नियमावलीको परिच्छेद 3 नियम 10 अनुसार 40 वर्ष कटेको व्यक्ति तपाईँले यहाँ कुनै पनि हालतमा निजी स्रोतबाट भए पनि काम गर्न पाउनुहुन्न, यहाँ अध्ययन गर्न पाउनुहुन्न, पाउनुहुन्छ सर? यो थाहा छ तपाईँलाई, यो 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 नियम थाहा छ हजुरलाई? मलाई थाहा थियो सर, तैपनि अब विद्यालयको आवश्यकता अनुसार सहयोग गर्नु पऱ्यो भनिसकेपछि म सहयोग गर्दिनँ भनेर म तपाईँलाई ठिक छ, अब तपाईँलाई मैले धेरै कुरा सोध्ने कुरा भएन यति भनेपछि तपाईँलाई, किनभने तपाईँ त यस कारण पढाउँदै हुनुहुन्छ कि तपाईँलाई कसैले पढाउने भनेको छ? यस्ता मापदण्ड यस्ता नियमावली हामी मान्दैनौँ भनेर कसैले भनेको छ र पो तपाईँले चाहिँ पढाइरहनु भएको छ? धेरै धन्यवाद सर यहाँलाई, म तपाईँलाई यहाँभन्दा बढी प्रश्न गर्न चाहन्न। जमुना गुरुङजी यहाँ हुनुहुन्छ, हजुर तपाईँ पनि शिक्षक सेवा आयोगको त्यो पछिल्लो कदमबाट चाहिँ गोल्डन ह्यान्डसेकबाट तपाईँ चाहिँ अवकाश प्राप्त शिक्षक हो? कति वर्ष हुनुभयो हजुर? 47 हुनुभयो, यसलाई म नेपालीमा भन्न चाहन्छु 47 वर्ष। र यो नियमावली फेरि मैले यहाँ उल्लेख गर्नु पर्दैन होला, शिक्षक सेवा आयोगको नियमावली, तपाईँ 7 वर्ष अगाडि त्यो हुँदाखेरि पनि 7 वर्ष अगाडिबाटै तपाईँले यहाँ पढाउन पाउनुहुन्थेन निजी स्रोतबाट भए पनि। तपाईँहरू दुईजनामा के त्यस्तो जादु छ अथवा तपाईँहरू दुईजनामा के त्यस्तो ठुलो योग्यता छ जो निजी स्रोतबाट राख्दाखेरि अरू कसैले यहाँ रोजगारी पाउँथे, तपाईँहरूलाई नै यहाँ कन्टिन्यू गर्नुपर्ने चाहिँ के त्यस्तो जादु छ तपाईँहरूसँग? जस पनि यो विषय अब उहाँहरूले अध्यापन गराइरहनु भएको छ, यसमा हाम्रो कुनै विमति छैन, उहाँहरूसँग लामो अनुभव छ, अध्यापनको उहाँहरूसँग लामो अनुभव छ, यसमा दुविधै छैन। एउटा नयाँ व्यक्ति आएर आलो काँचो केटो आएर यहाँ पढाउनुभन्दा, आलो काँचो केटी आएर यहाँ पढाउनुभन्दा उहाँहरूसँग लामो अनुभव भएको हुनाले उहाँहरूले नै पढाएको सायद विद्यार्थीहरूले सहजै बुझ्न सक्ने अथवा त्यो शिक्षण सिकाइ प्रक्रिया त्यो सरल र सहज हुने प्रभावकारी हुने हुन्छ होला। तर यी नियमहरू किन बनाइन्छन् देशमा? यी यस्तै फोकडमा हो, यो डस्टबिनमा फाल्नलाई हो, यो पढ्ने ए यो यस्तै हो भनेर फाल्नलाई हो यो नियम? हाम्रो प्रश्न यहाँनिर यति मात्रै हो। र सँगसँगै अर्को कुरा के हो भने, यदि उहाँहरूले चाहिँ अब त्यत्रो समय पढाइसकेर उहाँहरू अवकाश प्राप्त भइसके पछाडि यदि यही नियमलाई फलो गर्दाखेरि चाहिँ अन्य
यो विद्यालयको निजी स्रोतबाट राखिएका शिक्षकहरू उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ निजी स्रोतबाट अन्य कुनै यहाँको स्थानीयलाई अथवा कोही अन्य दक्ष व्यक्तिलाई चाहिँ दुईजना अन्य दक्ष व्यक्तिहरू ल्याउन किन सकिएन कि बजारमा पाइएनन् मानिस, अथवा बजारमा पाउँदा पाउँदै पनि उहाँहरूलाई नै ल्याएर यहाँ राख्नुपर्ने त्यो खालको बाध्यतामा विद्यालय प्रशासन व्यवस्थापन समिति किन पुग्यो? मानिसहरू रोजगारी नपाएर 10,000 15,000 जागिर देशमा नपाएर दिनदिनै टिनको बाकसमा आकाशबाट उडिरहेका छन् मानिसहरू पसिना बगाउनको लागि खाडीमा। तपाईँ लगायतले अनुमति दिनुभयो होला उहाँलाई पढाउन, तपाईँहरूले पढाउने भन्नुभयो होला। तपाईँ त अब तपाईँलाई त मैले के सोधौँ, तपाईँलाई त यो मतलब छैन, हुँदैन तपाईँलाई। धन्यवाद। मैले मतलब भन्दा पनि विद्यालयको खाँचोको लागि यो काम गरिरहेको अवस्था हो। के खाँचो छ कस्तो? सुन्न त पऱ्यो त कुरा, होइन कुरा गर्नु होला पछि आँसो लाग्यो सर, रोक्न सकिनँ, माफ गर्नु होला। ठिक छ। मैले शिव सर हाम्रो यहाँ विगत 12-13 वर्षबाट चाहिँ पढाइराख्नु भएको छ, र उहाँ सर सामाजिकको पनि हो र उहाँ सर इङ्ग्लिसको पनि हो, र मैले तत्कालको अवस्थामा कक्षा 9 मैले अहिले अङ्ग्रेजी माध्यम सञ्चालन गर्नुपर्ने र सामाजिक विषय अङ्ग्रेजी माध्यममा पढाइदिनु पर्ने टिचर मैले खोजेर ल्याउन तत्काललाई चाहिँ असजिलो भएको हुनाले शिव सरलाई मैले नियुक्ति पनि वास्तवमा भन्ने हामीले औपचारिक रूपमा चाहिँ कागजी नियुक्ति गरेका छैन। गर्नै मिल्दैन सरलाई चाहिँ। सर तपाईँले चाहिँ अब साउनसम्म तपाईँ 11-12 महिना पढाइराख्नु भएको छ, तपाईँले पढाइरहेको हुनाले अब साउनसम्म हेरौँ होइन, अरू विद्यालयहरू पनि तपाईँ सरले जो बिचमा मैले काटेँ है सर, माफ गर्नु, सरको आशय बुझेको हुनाले मैले काटेको, त बिचमा यो पक्क बोल्न मलाई पनि मन लाग्दैन। सरले चाहिँ जस्तो सरलाई अप्ठ्यारो भयो तत्कालै अर्को व्यवस्था गर्न भन्नु भन्नुभएको थियो नि, यो बजारमा यत्रो धेरै शैक्षिक शिक्षित बेरोजगार देख्छु सर, म त यति धेरै बजारमा शिक्षित बेरोजगारहरू देख्छु, सरले देख्नु भएन सर? मैले सामाजिक पनि पढेको र इङ्ग्लिस पनि पढेको चाहिँ टिचर चाहिँ मैले मेरो नजरमा मैले देखेँ। दुई दिनभित्रमा ल्याइदिउँ म। हुन्छ, हस्। सरले विज्ञापन गरेर हेर्नुभयो? विज्ञापनै नगरिकन कसरी थाहा हुन्छ? तपाईँको घरको मान्छे तपाईँको टोलको मान्छे ल्याउने हो र? टाइम कम थियो विद्यालय, मैले अस्ति चाहिँ एकजना सर मेरो चाहिँ विद्यालय विधा बसेर जानुभयो, एकजना म्याडम विष्णुमाया म्याडम, मैले उहाँको ठाउँमा सट्टा टिचर भर्ना गर्नको लागि मैले 1 महिना लामो समय कुर्नु पऱ्यो, र त्यो अवस्थामा मैले 1 महिनासम्म एकजना टिचर नहुँदाखेरि मेरो विद्यालय रन गर्न गाह्रो हुन्थ्यो। त्यो बेलासम्म मलाई गाह्रो परेको हुनाले तपाईँले जाने सहयोग गरिदिनु होला, मैले विज्ञापन गर्नु पऱ्यो पछि गर्छु भनेर उहाँले राखेको। म यो विषय यहाँनिर टुङ्ग्याउन चाहन्छु। दुईजना शिक्षकहरू शिव बाँसोला र जमुना गुरुङ जो चाहिँ अवकाशप्राप्त शिक्षकहरू हुनुहुन्छ, तर निजी स्रोतबाट शिक्षकमा विद्यालयमा पढाइरहनु भएको छ, जबकि त्यो ठाउँमा अन्य कुनै फ्रेस मान्छे आउने हो भने चाहिँ दुईजना मान्छेले रोजगारी पाउने थिए र देशमै केही गर्ने एउटा उत्साह उनीहरूमा जाग्ने थियो। उहाँहरूले लामो समय बिताउनु भएको छ, उहाँहरूसँग लामो अनुभव छ, उहाँहरू दक्ष हुनुहुन्छ, यसमा कुनै प्रश्न गर्न खोजेको होइन, र उहाँहरूले फेरि पनि जागिर खाइरहनु भएको छ भनेर कुनै रिस गर्न खोजेको पनि होइन, तर यी नियम कानुनहरू चाहिँ कार्यान्वयन गर्नको लागि बनाइएका होलान् भनेर मात्रै हामीले यसतर्फ ध्यान आकर्षण गराउन खोजेका हौँ। म अर्को विषयतर्फ यहाँनिर लाग्न चाहन्छु। विद्यालयमा चाहिँ मङ्गलबार र शुक्रबार हरेक विद्यार्थीहरूले एउटा अर्कै ट्र्याक सुट, त्यसलाई स्पोर्ट के भन्छ अब स्पोर्ट ड्रेस भनौँ होइन, त्यो लगाउने खालको व्यवस्था विद्यालयले गरेको रहेछ। विद्यालय चाहिँ खेलकुदको क्षेत्रमा पनि एकदमै ध्यान दिइरहेको छ भन्ने कुरा सुन्दाखेरि खुसी लाग्यो। त्यो ट्र्याक सुट चाहिँ कसरी खरिद गरिएको हो अथवा कहाँबाट आएको हो सर त्यो ट्र्याक सुट? ट्र्याक सुट हामीले यसरी नै टेन्डर खोलेका थियौँ, र टेन्डर हामीलाई धेरै ठाउँबाट आएको थियो त्यति बेला पनि, र हाम्रो बुटवलको एउटा समथिङ के पार्टी मैले भुलेँ अहिले। सरले चाहिँ त्यो टेन्डर गरेको प्रक्रियाहरू सबै छ सरसँग देखाउँछ? सबै छ, देखाउँ। त्यसलाई व्यवस्थापन समितिले निर्णय गरेको टेन्डर गरेको सबै छ? छ सर, छ। यसलाई हेरिहाल्नु न सर, दुईवटा कुरा हेरिहालौँ अहिले। अब त्यो मलाई के देखाउनुहोस् भने यो लाखौँको पैसा हो सर, लाखौँ पैसा हो, 1,000 एउटाको अघि भन्नुभएको थियो होला होइन सर, 800 विद्यार्थी भनेको 8 लाख भयो सर, 8 लाख भनेको सानो रकम होइन सर। यो खरिद गर्दाखेरि चाहिँ यहाँले के प्रक्रिया अप्नाउनु भयो, यहाँहरूले निर्णय मलाई एउटा कुरा के देखाइदिनुहोस्, यो खरिद गर्ने भनेर भएको निर्णय एउटा देखाइदिनुहोस्। निर्णय भइसके पछाडि यहाँहरूले कोटेसन आह्वान गरेको चिज देखाइदिनुहोस्। कोटेसन त आह्वान गर्नुभयो होला, पत्र पत्रिकामा विज्ञापन दिनुभयो होला, तपाईँ कम्तीमा सूचना पार्टीमा ट्रान्स गर्नुभयो होला, वडा कार्यालयमा पुर्याउनु भयो होला, वडा शिक्षा समितिमा ट्रान्स गर्नुभयो होला, त्यो देखाइदिनुहोस् एउटा मलाई। यो सार्वजनिक खरिद ऐनको प्रक्रियाभित्रै पर्ने कुरा हो है सर, त्यसलाई देखाइदिनु होला। त्यसपछि जो टेन्डर प्रक्रियामा अथवा कोटेसन लिएर जो आए तिनीहरूबाट जसलाई तपाईँले छान्नुभयो भनेर भन्नुभएको छ, त्यो उपयुक्त देखिनुको कारण र ती कोटेसनहरू देखाइदिनुहोस् सर। हजुर, यो त
पोहोरको हामीले किनभने चाहिँ अहिले छैन भन्नुहोस्, अहिलेको जस्तो छ भनेर त कम्प्युटरको जस्तो छ भनेर फेरि खोजेर देखाउन सक्छु, अहिले चाहिँ यसलाई खोल्न समय लाग्ला, भोलिसम्म त खोल्न सकिन्छ नि होइन सर, भोलि चाहिँ त्यो मलाई उपलब्ध गराउँछु भनेर भन्नुभएको छ, म भोलि फेरि यस विद्यालयमा आउनेछु। त सुन, आज भोलिपल्ट हो, भोलिपल्ट फेरि हामी जनप्रकाश माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यो जो ड्रेस खरिदको कुरा थियो, एउटा फाइल चाहिँ यहाँ के भेटियो भने उहाँले मलाई उपलब्ध गराउनु भएको फाइल चाहिँ के भेटिएको छ भने 2075 जेठ महिनाको 1 गतेको दिनमा चाहिँ यहाँ एउटा मिटिङ बसेर छ, खेलकुदका लागि ट्र्याक सुट बनाउनको लागि भनेर निरबहादुर सरको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरियो र मसँग अहिले निरबहादुर सर हुनुहुन्छ। यो निर्णय गरेको थाहा पाएँ मैले, यो निर्णय भएको रहेछ ट्र्याक सुट बनाउनको लागि भनेर समिति गठन गर्ने निर्णय गरियो, 5 सदस्यीय समिति गठन गर्ने निर्णय गरियो, त्यसपछि गठन पनि भयो सर, समिति भयो सर, गठन गर्ने निर्णय गरियो, गठन पनि भयो। समितिले के गर्यो सर? अनि समितिले खास अब हामीले यो पोसाकको विषयमा अब यो काँचो कपडा सिलाए जस्तो होइन अब वरिपरिको विद्यालय जसले चाहिँ स्पोर्ट ड्रेस युज गरिसकेका छन् लगाइसकेका छन् त्यस त्यो विद्यालयमा सम्पर्क गरियो, उहाँहरूसँग पार्टी कहाँ कहाँबाट पार्टी बुझियो र अनि त्यहाँ तीन चारवटा पार्टीलाई खबर गर्ने काम भयो होइन सर। मतलब विद्यार्थीले कति तिर्नुपर्छ त्यो लगाउनु? के अरे 1-5 0-5 1000 र त्यहाँभन्दा माथिकोले 1200। खरिद गर्ने चाहिँ कतिमा हो? खरिद गर्ने चाहिँ 1000 1000 खरिद गर्ने, 1200 बेच्ने। हजुर, हजुर, 1000 चाहिँ विद्यालयले खरिद गर्छ अनि 1200 विद्यार्थीलाई बेच्छ? यो उहाँहरूले बेच्नुहुन्छ र अब त्यो चाहिँ त्यो आर्थिक कुराहरू चाहिँ अब मलाई भन्दा सालिक सरलाई थाहा छ होइन। व्यापार गर्ने ठाउँ हो सर विद्यालय? यस्तो यहाँ हाम्रो कस्तो छ भन्दाखेरि अब बच्चाहरूले ड्रेस किन्छ होइन सर, अनि एक महिनामा फटाल्छ सपोज, त्यस कारणले गर्दा त्यसको लागि हामीले राखेको हो। अब म यसको खरिदको प्रक्रियामा आउन चाहन्छु सर, टेन्डर आह्वान गर्नुभयो, कोटेसन माग गर्नुभयो, सूचना प्रकाशित गर्नुभयो होला, के गर्नुभयो यहाँ? अब यस्तो त्यो सूचना प्रकाशित भन्नु हामीले जानेको यहाँको लोकल पार्टीहरू र हाम्रो वरपरको विद्यालय जसले चाहिँ ड्रेस युज गरिसकेको छ उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूलाई आफैले सम्पर्क गर्नुभयो, फोन गरेर आफैले? हजुर हजुर, सूचना प्रकाशित गर्ने, कोटेसन आह्वान गर्ने त्यस्तो केही भएन? त्यसो गर्नु पर्दैन सर। खै त्यो त म के अरे मैले खास मेरो चाहिँ जिम्मेवारी भनेको ड्रेस चुज गर्ने र अनि त्यसपछि के अरे विद्यालय कसको जिम्मेवारी हो त? तपाईँ त संयोजक हुनुहुन्छ, व्यवस्थापन समितिले हामीले प्रतिवेदन पेस गर्ने हो। कोटेसन किन आह्वान भएन भन्ने मैले कोसँग सोध्नुपर्छ? खै अब तपाईँ सम्बन्धित निकाय तत्कालीन व्यवस्थापन समितिसँग होला, व्यवस्थापन समितिले पनि यो निर्णय गरेको होइन हामीलाई, त्यो त स्टाफहरूले हामीलाई चाहिँ विश्वास गरेर के अरे गरेको निर्णय हो। यसमा त विद्यालय व्यवस्थापन समिति त यसमा संलग्नै छैन नि सर, यहाँ बैठकमा समेत उपस्थित छैन विद्यालय व्यवस्थापन समितिको, त्यही त विद्यालय व्यवस्थापन समितिको अनुमति बिनै, विद्यालय व्यवस्थापन समितिको अनुमति बिना नै स्टाफहरूले चाहिँ हामीले ड्रेस लगाइदिने किनिदिने होइन, कोटेसन आह्वान नगर्ने किन ड्रेस किन्ने भनेर निर्णय गर्ने, त्यत्रो राइट्स पनि हुन्छ सर? उहाँहरूको मौखिक सहमति भएको हो, म पनि त्यो मिटिङमा उपस्थित थिएँ। हजुर, कन्ट्र्याक्ट हो यो, कन्ट्र्याक्ट हो, मैले यो खरिदको विषयमा प्रश्न उठाएको हो। स्वीकृत चाहिँ कुन भएको? यो चाहिँ हो सर, यो हो सर स्वीकृत चाहिँ। बुटवल पुग्नु भएको रहेछ यो कोटेसन माग गर्नको लागि चाहिँ, यो बुटवलको मान्छेले कसरी थाहा पाउँछ भन्ने कुरा छ, ए पोखराको मान्छेले कसरी थाहा पायो सर यो चाहिँ? अथवा उपसमितिको कोही मान्छेको चाहिँ चिनेको मान्छे हुनुहुन्छ यहाँ? यो स्वीकृत भएको छ र यो कार्यान्वयनमा आइसकेको छ, यसको कर चुक्ता खै माग्न सक्छौँ होइन सर, यो कार्यान्वयन गर्नुभन्दा अगाडि माग्नु पऱ्यो नि त यो त, जबकि ड्रेस त आइसकेको छ नि विद्यालयमा। ल ठिक छ, यिनीहरूको माग्नु भएन, तपाईँले कोटेसन आह्वान गर्दाखेरि यिनीहरूले पनि पठाएनन्, यिनीहरूको पनि माग्नु भएन, यो लिगल छ कि छैन त? त्यो थाहा नभइकन, त्यो पत्ता नलाइकन कारोबार गर्न पाइन्छ सार्वजनिक कार्यालयले? यो त भएन, भयो सर, भयो कि भएन सर? रूपमा त्यो प्रक्रियागत रूपमा भएन, अब त्यही भएर चाहिँ हामीले शङ्का गर्नुपर्छ, यो सेटिङमा भइरहेछ भनेर चाहिँ हामीले शङ्का गर्नुपर्छ क्या। हस्, विद्यालय व्यवस्थापन समितिको तत्कालीन अध्यक्षज्यूले यदि हेर्दै हुनुहुन्छ भने, नाम के हो सर उहाँको? हजुर, मनोज गुरुङ हो। तपाईँ यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने समयमा विद्यार्थीको लागि, 100 विद्यार्थीको लागि भनेर ट्र्याक खरिद गर्दाखेरि नियम विपरीत हिसाबबाट खरिद प्रक्रिया अपनाइएको छ र यसबाट प्रशस्तै शङ्का गर्ने ठाउँ छोडिएको छ,
सुन्नुहोला अध्यक्षज्यू, सार्वजनिक रूपमा सूचना प्रकाशित गरिएको छैन, विद्यालयलाई यो आवश्यक पर्यो, विद्यार्थीको विद्यालयको रिक्वायरमेन्ट यो हो भनेर चाहिँ सार्वजनिक रूपमा सूचना प्रकाशित गरिएको छैन। यहाँ त विशेष शिक्षा पनि सञ्चालित छ होइन सर? छ। आया पनि यहाँ हुनुहुन्छ? आया हुनुहुन्न होला। दाइ मलाई आयालाई एकचोटि बोलाइदिनु न, हुन्छ? जसमा यो आया भनेको चाहिँ कस्तो भने, यो शब्द धेरैको लागि नयाँ हुनसक्छ, मैले पनि अलि अगाडि सुन्दाखेरि नयाँ नयाँ जस्तो लागेको थियो। त्यसमा कस्तो भने, पोखरा महानगरपालिकाभित्र चाहिँ केही विद्यालयहरूमा अपाङ्गता भएका विद्यार्थीहरूलाई विशेष खालको शिक्षा दिने भनेर, अथवा यो अपाङ्गता भएका व्यक्ति विद्यार्थी भन्नुभन्दा पनि विशेष क्षमता भएका भन्दाखेरि उचित होला, माफ गर्नुहोला, विशेष क्षमता भएका विद्यार्थीहरूलाई लक्षित गरेर जो विशेष शिक्षा सरकारले सञ्चालन गर्दछ, र आयाको जिम्मेवारी भनेको चाहिँ त्यस्तै विद्यालयहरूको चाहिँ त्यस्तै विद्यार्थीहरूको चाहिँ मतलब हेरचाह गर्ने, टेक केयर गर्ने, उनीहरूलाई चाहिँ सहयोग गर्ने, त्यो भएर चाहिँ उहाँ आवासीय रूपमै भनिरहन्छ, आवासीय रूपमै ती विद्यार्थीहरू पनि आवासीय रूपमै विद्यालयमा पढ्दछन् र आया पनि आवासीय रूपमै यहाँ बस्ने गर्नुहुन्छ। म उहाँसँग थोरै विषय राख्न चाहन्छु, बुझ्न चाहन्छु, के काम गर्नुहुन्छ तपाईँले यहाँ? खाना बनाइदिनु अनि सरसफाइ गर्नु, यति हो। हजुर। पढाउन चाहिँ जानुहुन्न? दिउँसो। कति क्लासमा पढाउनुहुन्छ? युकेजी। युकेजीमा पढाउनुहुन्छ। कति पिरियड पढाउनुहुन्छ दिनमा? दिनमा तिन पिरियड पढाउनुहुन्छ। वार्षिक 130,000 रुपियाँ आउँछ तपाईँलाई? हजुर। अनि त्योभन्दा बाहेक चाहिँ तपाईँले विद्यालयबाट कति पैसा लिने गर्नुभएको छ? 3,500 होइन? म भन्न दिउँ न, कति लिने गर्नुभएको छ हजुरले? 3,500 सर। प्राविमा कतिजना शिक्षक अरे हाम्रो? 14 जना। अघि धेरै भएको होइन त, हामी त्यही कुरा गरिरहेको थियौँ होइन, शिक्षक धेरै भयो भने? शिक्षक धेरै भयो, एकदम धेरै भयो सर। आयाले चाहिँ किन पढाउनु भएको? उहाँको काम त पढाउने काम हो उहाँको, अनि यता ल्याएर चाहिँ पढाउनु लगाइदिने, उहाँ त योग्य हुनुहुन्छ कि हुनुहुन्न पढाउन, एउटा कुरा। अर्को कुरा, यहाँ चाहिँ शिक्षकहरू धेरै भयो भनेर अघि भर्खरै भन्नुभयो, अनि कसले चाहिँ काम ठगिरहेछ र उहाँलाई पढाउनु लाउनु पऱ्यो? त्यो तिन पिरियड अनि यो मैले आयाले चाहिँ पढाएको मलाई जानकारी थिएन सर। हस् मलाई धन्यवाद दिनु सर, मैले तपाईँको विद्यालयमा आएर केही नयाँ कुरा सरलाई जानकारी गराइरहेको छु। सर यो के हो सर? आयाको काम पढाउने काम होइन सर, जो नर्मल चाहिँ क्लासमा आएर आयाले पढाउने काम उसको जिम्मेवारीभित्रको काम होइन। अब हुन त यो पनि विद्यालयको आवश्यकता हो, बाध्यता हो होइन सर? यो बाध्यता, यसलाई बाध्यता नभनौँ, यो कतिपय कुराहरू मानवीय नातासित जोडिएको हुन्छ। एउटा आया जसले महिनामा 8,000 रुपियाँ मात्रै तलब पाउँछन् र 15-16 जना बच्चा बच्चीको स्याहार सम्हार गरेर बस्नुपर्छ, सायद हामीले मेरो विचारमा केही तलब त हामीले उहाँलाई बिना फकै पनि थप्नु पर्थ्यो, किनभने 8,000 रुपियाँ भनेको तपाईँको के अरे यो हाम्रो श्रमिक ऐनले पनि हिजोआज मिनिमम कति चाहिँ भनेर राखे जस्तो लाग्छ। तपाईँले एनको कुरा चाहिँ नगर्नुहोस् सर। हजुर। अब उहाँलाई चाहिँ त्यो कम भएको चाहिँ महसुस भएको हुनाले ती बच्चा बच्चीलाई त्यहाँ आया त एकजना मात्रै हुनुहुन्छ? हजुर, एकजना। अनि तिन पिरियड चाहिँ पढाइरहँदाखेरि जुन खालको मानवीय कुरा यहाँहरूले गर्नुभएको छ, जुन चाहिँ एउटा सद्भाव देखाउनु भएको छ, जुन चाहिँ एउटा व्यवहारिक पाटो विद्यालयले हेरेको छ, त्यसको लागि सरलाई म उच्च सम्मान व्यक्त गर्दछु। र उहाँलाई चाहिँ कृपया 3,500 रुपियाँ बरु ती 14 जना शिक्षकहरू हुनुहुन्छ अरे प्राविमा, उहाँहरूलाई नै ती विद्यार्थीहरूलाई पढाउन लगाएर उहाँलाई चाहिँ 3,500 कायम गरिरहनु होला, 3,500 चाहिँ दिइरहनु होला, मेरो अनुरोध हो है सर, फेरि यो मैले सामान्य रिक्वेस्ट मात्रै गर्न खोजेको, 3,500 चाहिँ दिइरहनु होला, एक्स्ट्रा पैसा उहाँलाई दिइरहनु होला, तर उहाँलाई पढाउन नलगाउनु होला। त्यो तिन पिरियड पढाउने एउटा पिरियड 40 मिनटको 45 मिनटको हुन्छ होला, सायद 1.5-2 घन्टा त्यहाँ समय उहाँले व्यतीत गर्नुहुन्छ होला। त्यो 1.5-2 घन्टासम्ममा त ती विशेष क्षमता भएका विद्यार्थीहरूको हेरचाह गर्न चाहिँ प्राविको शिक्षकहरू जानुहुन्छ कि धेरै भएर कहाँको शिक्षकहरू जानुहुन्छ? ब्लाइन्ड बच्चा बच्चीहरू हाम्रो यो इन्क्लुसिभ भन्छ, बच्चा बच्चीले ब्रेल सिक्छन्, सिकेपछि उनीहरू चाहिँ हाम्रो अरू जुन कक्षामा हो उनीहरू ब्रेल सिकिसकेपछि जुन कक्षामा ऊ फिट हुन्छन् त्यही कक्षामा चाहिँ हामीले अध्यापन गराउने चाहिँ गरिरहेका छौँ। ब्लाइन्ड टिचरहरू पनि हुनुहुन्छ, तिनजना टिचरहरू, अनि त्यसपछि बच्चा बच्ची धेरै नै भएको हुनाले मैले धेरै कामहरू ती ब्लाइन्डले केयर गर्नुहुन्छ त्यो बेलामा गर्नुहुन्छ। सन्ध्या म्याडम होइन, सन्ध्या म्याडम यहाँ हुन्छ होइन? सन्ध्या म्याडम, सन्ध्या म्याम मलाई सुन्दै हुनुहुन्छ? नमस्ते, मलाई सुन्नु भएको छ? नमिल्दा कुराहरू गऱ्यो भने चाहिँ अलि बाहेक भइन्छ होइन, गाली गलौजहरू आउँछन्, किनभने मैले त्यता हेर्ने भनेर बिहान बेलुका भन्नाले 4 बजेपछिको समय 7 बजेसम्म हेर्छु भनेर 4-5 दिन गएँ, अनि प्रधान अध्यापकज्यूले मलाई चाहिँ गाली गलौज गर्नुभयो,
यही मार्फत भन्न चाहन्छु म होइन। अनि उताको आए गाली ग्लोज गर्नुभयो, तपाईँ त्यहाँ किन जानुभयो? पहिलो कुरा तपाईँको त्यहाँ जाने जिम्मेवारी थिएन, तपाईँ त्यहाँ किन जानुभयो र गएपछि तपाईँलाई के भन्न किन गाली गर्नुभयो? म चाहिँ पहिला सरले चाहिँ भन्नुभएको थियो तपाईँले पैसा दिन चाहिँ सकिँदैन, अलिअलि हेरिदिनु नि त जति सक्नुहुन्छ भन्नुभएको थियो। अनि त्यही रिक्वेस्टलाई मैले स्वीकार गरेर पैसा नलिइकन म केयर गर्छु भन्न जानुभयो त? हजुर हजुर, गएँ सेवा गर्छु भनेर गएँ, गर्छु भन्न जानुभयो। क्षेत्रमा है फेरि पढाइका कुराहरू अतिरिक्त क्रियाकलापहरूमा 4 बजे पछाडि कि 4 बजे भित्रै? 4 बजे पछाडि। अनि बिहान पनि 6 बजे आउँथेँ म, 6 बजे आउँथेँ बच्चाहरूलाई उठाउन गर्न होइन, के गरेछौ कसो गरेछौ भनेर आउँथेँ। अनि सरले चाहिँ कसले के शुल्क लगाइदियो कि के कुरा लगाइदियो है, सरको बानी चाहिँ अलिकति पत्याइहाल्ने के, विश्वास प्रमाण नभेटाइकन पत्याइहाल्ने बानी छ सरको, कमजोरीपना हो यो, मैले यहीँ मार्फत भन्न चाहन्छु होइन। अनि सरले चाहिँ एकदम गाली गलौज गरेर तैँले होस्टेल बिगारिस, होस्टेल सुधारिनस् बिगारिस्, त नजा अबदेखिबाट तिमी नजाऊ, त्यतातिर नगइदेऊ प्लिज, त्यता हेर्दा नि नहेर भन्नुभयो सरले मलाई है। अनि मलाई चाहिँ पिरियड, पहिलो पिरियड र तेस्रो पिरियड मेरो छ, म जान्छु पढाउँछु उसलाई, अरू कुराहरूमा मैले अहिले इजाजत पाएको छैन है, हाम्रो दृष्टिबिनको कुराहरू नि कमै आउने गर्छ, आयो भने पनि अलिकति आरोप लगाइन्छ, हामीहरूलाई बोल्न दिइँदैन, दियो भने नि बिचमै काटिन्छ है। अनि हामीले जति राम्रो गरे नि राम्रो हुँदैन। तपाईँले चाहिँ हप्काउनुहुन्छ अरे, गाली गर्नुहुन्छ अरे, उहाँको कुरै सुन्नुहुन्न अरे, उहाँहरूको कुरै सुन्नुहुन्न अरे। अनि उहाँ चाहिँ त्यहाँ विशेष शिक्षा सञ्चालन गर्न जाँदाखेरि चाहिँ उहाँ भोलिन्टियरली जान्छु म सेवा गर्छु भन्न भन्दाखेरि पनि तपाईँले रोक्नुभयो अरे, किन सर? यस्ता धेरै कुराहरू जोडिएका हुन्छन्। 4 बजे पछि कि त मैले उहाँहरूलाई यहीँ बस्ने गरेर आवश्यक रूपमै तपाईँहरूले म यो त सुविधा दिन्छु तपाईँहरू बस्नुहोस् भन्नु पऱ्यो, मेरो त्यो अवस्था छैन विद्यालयको। र उहाँहरूले चाहिँ 10-4 10 बजे के अरे 4 बजे पछिको लागि हाम्रो आय पनि त्यहीँ हुने र हाम्रो स्रोत शिक्षक पनि विशेष यहीँ घर नजिकै हो, उहाँलाई चाहिँ मैले विशेष जिम्मेवारी दिएको हुनाले उहाँ चाहिँ आउने जाने गर्नुहोस्, त्यहाँ चाहिँ बच्चा बच्ची पठाएर चाहिँ जाने आउने गर्नाले गेट जतिखेर नै खुला हुने, बच्चा बच्ची आउने जाने, त्यसपछि यहाँ निगरानी पुग्दैन, विभिन्न किसिमका चाहिँ घटनाहरू घट्न सक्छन्, वाइगतको समस्या बिहोर्नुपर्छ तपाईँहरू चाहिँ लै चाहिँ त्यो भएर 10 बजेबाट 4 बजेसम्मको लागि तपाईँले चाहिँ त्यो ब्रेल चाहिँ पढाउने काम गर्नु। अन्त्यमा चाहिँ विद्यालयको बारेमा अथवा हामीले जे खालको अहिलेसम्म जे खालको छलफल गऱ्यौँ, यसबाट कुनै गलत सन्देश प्रवाह हुन्छ अथवा यो चाहिँ झुट हो भएको थिएन भन्ने जस्तो लागेको केही विषयहरू छन् भने कृपया सरहरूले राख्न सक्नुहुन्छ, नत्र मैले क्यामेरा बन्द गरेँ अब। र कस्तो भन्दाखेरि विद्यालय पहिला जुन अवस्थामा थियो अहिले कुन अवस्थामा छ र जति पनि कुराहरू नेगेटिभ कुराहरू मात्रै प्रसारण भयो, पोजिटिभ कुराहरू चाहिँ नआएको हुनाले मलाई दुःख लाग्यो, किनभने त्यो अरू विद्यालयले गरेको उपलब्धि बारेमा पनि यहाँहरूले चाहिँ बुझेर कार्यक्रम प्रसारण गरिदिनु भयो भने यसमा हामी धेरै आभारी हुन्थ्यौँ। धेरै धन्यवाद सर। अन्य कोही हुनुहुन्छ यस्तै कुनै टिप्पणी गर्न चाहने हाम्रो विषयमा अथवा यो हामीले आज छलफल गरिरहेको विषयहरूमा, किनभने म यो कार्यक्रमलाई एकदमै सन्तुलित बनाउन चाहन्छु। शिव बास्तुला र जमुना म्याडमको कुरा है, विश्व पनि हुनुहुन्थ्यो, उहाँ विस्थापित हुनुभयो, उहाँको होइन उहाँ आउनुभएको छैन होइन, उहाँको कुरोमा के छ त भन्दाखेरि चाहिँ अलिक क्लासहरू चाहिँ चलाउनु चाहिँ गाह्रो छ, कसरी जाउँ त नि भन्ने कुरामा चाहिँ अब हुन्छ त भनेर होइन पढाइराख्नुभएको सहानुभूति कसलाई दिनु त है, तत्काल प्रक्रियामा जाउँ भने अलिकति समय पनि लाग्छ, केही समयको लागि उहाँलाई अनुरोध गरौँ भन्ने कुरा हो होइन, तपाईँको योग्यता यो छ भनेर तपाईँ त्यो ठाडो पैसा राख्नुभयो नि, तपाईँ कुन कालले आउनुभएको छ, कसै त नजिक हुनुभएको छ, त्यो भन्दाखेरि अलिकति होइन त्यो होला तपाईँको एउटा पत्रकारको बोली त्यो गर्नुभयो होला, ठिक छ अब त्यस्तो मलाई लाग्दैन, यो कुनैले पूर्वाग्रह साँचेर यस्ता कुराहरू आएछन् कि यहाँ मिडियालाई बोलाउने काम भएछ कि भन्छ जस्तो मलाई लाग्छ। हस् धेरै धन्यवाद। अन्य केही छैन हजुर? जे जति भयो ठिक छ है, जायज विषय उठाउनु भयो, अनि ठाउँ ठाउँमा गएर अरू अँध्यारोभित्र रहेका प्रमाणहरू हुन्छन् नि यो विद्यालयभित्रका, ती प्रमाणहरूलाई पनि खोजनीति गरेर अणु अणु केलाउँदै सचेतना दिँदै यो कार्यक्रमलाई अगाडि बढाउँदै जानु होला। म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूको, यो थोरै समयभन्दा पनि धेरै नै समय लिएछु मैले। अब कसैले पूर्वाग्रह राखेर मिडिया बोलायो विद्यालयमा भन्ने विषयमा म स्पष्ट पार्न चाहन्छु, जो महानुभावहरूले हामीलाई सूचना दिनुभयो विद्यालयमा व्यतिथि भयो भनेर, ती हामीलाई सूचना दिने महानुभावहरू र विद्यालय व्यवस्थापन समितिका पदाधिकारी प्रधानाध्यापक त्यहाँका शिक्षक अथवा कर्मचारीहरूसँग ती हामीलाई सूचना दिने महानुभावहरूको सम्बन्ध कस्तो छ भन्ने विषयमा हामीलाई थाहा छैन, हामीलाई जानकारी छैन, त्यो हाम्रो खास सरकारको विषयवस्तु पनि होइन। जसको जोसँग जे जस्तो सम्बन्ध भए तापनि विद्यालयमाथि उठेका प्रश्नहरू चाहिँ
जायज हुन् कि होइन नि त? हाम्रो मुख्य सरोकार, हाम्रो मुख्य ध्यान त्यसैमा केन्द्रित हुन्छ। यसो भनिरहँदा लेखनाथ क्षेत्रको सामुदायिक विद्यालयहरूमा राम्रो विद्यालय अन्तर्गत पर्दछ जनप्रकाश माध्यमिक विद्यालय। विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि त्यहाँका विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, प्रधानाध्यापक, शिक्षक कर्मचारीहरूको भूमिका अत्यन्त ठुलो छ। त्यसको हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। आज सरकारी विद्यालयहरूमा, आज सामुदायिक विद्यालयहरूमा विद्यार्थीको खडेरी लागिरहेको बेलामा आज पनि जनप्रकाश माध्यमिक विद्यालयमा 800 बढी विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। अभिभावकहरूले विश्वास गरिरहेका छन्। यो प्रशंसनीय छ। विद्यालयलाई शैक्षिक गुणस्तर युक्त बनाउनको लागि विभिन्न महानुभावहरूले ठुलो योगदान गर्नुभएको छ, त्यसमा कुनै दुविधा छैन। तर सार्वजनिक पदमा बसिसके पछाडि प्रश्नहरू आउँछन्, आएका छन्, र आएका प्रश्नहरूको हामीले जवाफ पनि लिएका छौँ। सार्वजनिक पदमा बसिसके पछाडि प्रश्नसँग डराउनु हुँदैन, प्रश्नहरू आउँछन्, प्रश्नको सामना गर्न सक्नुपर्दछ। यति हुँदैमा फेरि कोही चाहिँ असाध्यै दुःखी हुनुपर्ने, ओहो बर्बाद भयो भनेर, र कोही चाहिँ खुसीले गदगद हुनुपर्ने, केही त्यस्तो छैन, केही त्यस्तो छैन। र यति हुँदैमा यो विद्यालय त समग्र विद्यालय नै खतम रहेछ, यहाँको त अध्ययन अध्यापन नै खतम रहेछ, यो विद्यालय त झुरै रहेछ भन्ने खालको धारणा आम जनमानसमा सृजना नहोस्। केही विषयहरू विद्यालयले सच्याउनु पर्ने छन्, तर समग्र विद्यालय गलत छ भनेर कदापि भन्न खोजिएको छैन, कदापि भनेका छैनौँ। गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।